Customer नमस्कार स्टार्ट योर अनलाइन स्टोर फ्रम जिरो टु हिरोको पार्ट 3 र यो फाइनल पार्टमा चाहिँ तपाईलाई स्वागत छ। यसमा चाहिँ हामीले क्याटेगोरिजहरू एड गर्ने भनेको तपाईको ई-कमर्स अनलाइन स्टोरमा चाहिँ तपाईको कुनै पनि एउटा शप छ, पसल छ भन्यो भने चाहिँ त्यसमा धेरै थरीको सामान हुन्छ। फर एक्जाम्पल तपाईको एउटा फ्यासन रिलेटेड स्टोर हो जहाँ चाहिँ तपाईको जुत्ताहरू हुन सक्छ, त्यहाँ तपाईको सर्ट हुन सक्छ, प्यान्ट्सहरू हुन सक्छ र धेरै तरिकाको तपाईको सामानहरू हुन सक्छ। सो फर्स्ट कुरा चाहिँ हामीले क्याटेगोरिजहरू कसरी बनाउने भनेर हेर्छौँ। त्यसपछि हामी यो ई-कमर्स स्टोरमा प्रोडक्टहरू कसरी एड गर्ने र अर्डर्सहरू र जति पनि कस्टमरले गरेको अर्डरहरू हुन्छ त्यो चाहिँ कहाँ हुन्छ, कसरी हेर्ने भनेर यो ट्युटोरियलमा हेर्छौँ। प्लस हामीले अरू दुई कुरा हेर्छौँ, जुन एउटा मेनुहरू भनेको मेनुहरू कसरी बनाउने अनलाइन स्टोरको, र अर्को कार्ट भनेको चाहिँ जुन हामीले डिपार्टमेन्टल स्टोरमा बास्केट भनेको थियो, यहाँ चाहिँ सेम कन्सेप्ट हो है। कार्टको बारेमा चाहिँ हामी थोरै कुराहरू हेर्छौँ, कसरी चाहिँ डिफ्रेन्ट तपाईँको सामानहरू एउटै कार्टमा बस्छ र कसरी तपाईँको चेकआउट गर्ने बेलामा चाहिँ एउटा सबै किनेको सामानको चाहिँ एउटा टोटल भएर कसरी बिल जेनेरेट हुन्छ भनेर चाहिँ हामी यो सेक्सनमा हेर्छौँ। सो यो सेटअप अनलाइन स्टोरमा चाहिँ हामी क्याटेगोरिज, प्रोडक्ट्स, मेन्युज, कार्ड र अर्डर हेर्न जान्छौँ। अब चाहिँ फर्स्टमा प्रोडक्ट्सहरू क्याटेगोरिज एड गर्नुभन्दा अगाडि चाहिँ एउटा कुरा चाहिँ वी हेभ टु मेक स्योर के भन्दा ज्याम्प चाहिँ रेडी छ है। त्यसको लागि ज्याम्प खोल्नुहुन्छ, त्यसपछि यहाँ स्टार्टमा क्लिक गर्नुहुन्छ। यो हामीले पहिला पनि गरिसकेको छौँ। अनि माइएसक्युएललाई पनि स्टार्ट गरिदिनुहुन्छ। दुईटा ग्रिनमा टर्न भइसकेपछि हामी बुझ्छौँ दुईटा अन भइसकेको छ, एक्टिभ भइसकेको छ है। अब चाहिँ तपाईँको प्रोडक्ट्सहरू एड गर्नु पर्यो है, क्याटेगोरिजहरू एड गर्नु पर्यो। त्यसको लागि हामीले पहिला जस्तै लोकल होस्ट स्ल्यास हामीले अनलाइन स्टोर स्ल्यास वर्डप्रेस भनेर दिएको थियो है। यसमा देख्न सक्नुहुन्छ यो तपाईको वेबसाइट चाहिँ खोलिसकेको छ र मैले भनिहालेँ यो भनेको चाहिँ तपाईको ग्राहकहरूले हेर्ने वेबसाइट भयो है। र तपाईले चाहिँ एडमिनिस्ट्रेटर जुन आफूले एज अ शप ओनर चाहिँ आफ्नो अनलाइन स्टोर भइसकेपछि त्यहाँ म्यानेज गर्नको लागि चाहिँ तपाईले मैले पहिले भनिहालेको थिएँ वर्डप्रेस पछि WP ड्यास एडमिन गर्नुभयो भने चाहिँ गर्ने ड्यासबोर्ड छ, त्यसलाई हेर्छौँ हामी। र यहाँ चाहिँ तपाईलाई युजर नेम दिनु पर्यो र तपाईको पासवर्ड जुन सेभ गर्नु भएको छ होला त्यो पासवर्ड राख्नुहुन्छ। त्यसपछि लगइन गर्नुहुन्छ। त्यसपछि यो ड्यासबोर्ड आइसकेको छ है। सो तपाईले देख्न सक्नुहुन्छ यो भनेको तपाईको म्यानेज गर्ने तपाईको साइट भयो र लोकल होस्ट स्ल्यास अनलाइन स्टोर स्ल्यास वर्डप्रेस भनेको चाहिँ क्लाइन्टले हेर्ने है। सो एउटा दुईटा कुराहरू छ, थोरै फरक मात्रै छ। यो भनेको लोकल होस्ट अनलाइन स्टोर, वर्डप्रेस भनेको चाहिँ तपाईँको वेबसाइट जुन ग्राहकहरूले हेर्ने भयो, सपिङ गर्ने भयो। यता भनेको चाहिँ यो WP एडमिन गरिसकेपछि चाहिँ तपाईँले युजर नेम एडमिन र अघिको पासवर्ड दिइसकेपछि चाहिँ यो ड्यासबोर्ड खोल्छ। यहाँ चाहिँ तपाईँले सबै स्टोरहरू मिलाउनु पर्छ है, स्टकहरू राख्ने, सामानहरू एड गर्ने, त्यसपछि अर्डरहरू लिने, सबै कुराहरू चाहिँ हामी यो ड्यासबोर्डमा गर्छौँ। सो फर्स्ट कुरा हामीले भनेको छौँ क्याटेगोरीहरू कसरी बनाउने भनेर। अब यहाँ तपाईँले लेफ्ट साइडमा देख्नुहुन्छ है धेरै फिचरहरू छ। त्यसमा यहाँ एउटा फर्स्टमा प्रोडक्ट्स भन्ने छ। प्रोडक्ट्समा गएर तपाईँले यहाँ क्याटेगोरिज भन्ने छ, त्यसमा क्लिक गर्दा हुन्छ। क्याटेगोरिजमा क्लिक गरिसकेपछि क्याटेगोरिज अप्सन खोल्छ है। तपाईले यहाँ देख्न सक्नुहुन्छ क्याटेगोरिज अप्सन खोलिसकेको छ। यहाँ चाहिँ प्रोडक्ट क्याटेगोरीहरू राख्न मिल्छ। फर इक्जाम्पल मैले भने तपाईले यदि मानौ एउटा फ्यासन रिलेटेड स्टोर बनाउँदै हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईले क्याटेगोरिज के हुन सक्छ। तपाईको एउटा क्याटेगोरी भनेको मेन हुन सक्छ, एउटा क्याटेगोरी वुमेन हुन सक्छ, त्यसरी एउटा क्याटेगोरी चिल्ड्रेनको हुन सक्छ, त्यसरी चाहिँ किड्स क्याटेगोरी भनौँ न, त्यसरी बनाउन सक्नुहुन्छ है। सो यसमा चाहिँ तपाईले मेन भनेर क्याटेगोरी बनाउँदा हुन्छ एउटा क्याटेगोरी। यहाँ नेममा चाहिँ मेन दिनुस्। त्यसपछि यहाँ स्लग भन्ने छ, यो चाहिँ एम्प्टी छोड्दा हुन्छ, केही नराख्दा हुन्छ। त्यसपछि चाहिँ तपाईको यहाँ तल गएर चाहिँ यहाँ एड न्यू क्याटेगोरीमा क्लिक गरिदिँदा हुन्छ। यो गरिसकेपछि हामीले एउटा क्याटेगोरी बनायो मेन भनेर।
त्यसरी नै वुमेन भनेर बनाउन सक्नुहुन्छ वुमेन क्याटेगोरी वुमेनमा चाहिँ एड न्यू क्याटेगोरीमा क्लिक गर्नुहुन्छ यसै गरी तपाईको वुमेन क्याटेगोरी पनि बन्यो अर्को क्याटेगोरी बनाउँछौं हामी किड्स भनेर किड्सको क्याटेगोरी सो एउटा कुरा के बुझ्नु भयो हामीसँग तीनटा क्याटेगोरीको सामान भयो एउटा मेनको लागि एउटा वुमेनको लागि र एउटा किड्सको लागि भनेर भयो है सो यसरी चाहिँ हाम्रो तीनटा क्याटेगोरी बन्यो सो यसरी चाहिँ हामीले क्याटेगोरिजहरु एड गर्न मिल्छ है सो अब कुरा आउँछ प्रोडक्ट्स एड गर्ने फर इक्जाम्पल एउटा म तपाईलाई प्रोडक्ट्स एड गरेर देखाइदिन्छु है त्यसको लागि एड न्यूमा क्लिक गर्नुहुन्छ यही प्रोडक्ट्स भन्ने छ प्रोडक्ट्सको एड न्यूमा क्लिक गर्दा हुन्छ सो एड न्यू प्रोडक्ट आइसकेपछि यहाँ फर्स्टमा चाहिँ प्रोडक्टको नाम दिनुपर्छ फर इक्जाम्पल मानौ तपाईले केही एउटा सु कुनै सु तपाईले प्रोडक्ट राख्दै हुनुहुन्छ फर इक्जाम्पल KLM सुज भनेर राख्नुहुन्छ प्रोडक्टको नाम चाहिँ अनि यसको तपाईले केही डिस्क्रिप्सन दिन सक्नुहुन्छ यहाँ हेर्नुस् प्रोडक्टको डिस्क्रिप्सन दिने ठाउँ छ यसरी तपाईले लेख्न सक्नुहुन्छ durable shoes then तपाईको leather 100% leather लेख्न सक्नुहुन्छ यसरी डिस्क्रिप्सन त्यसै गरी तपाईले अरु अप्सन भनेको चाहिँ फर इक्जाम्पल तपाईले यहाँ हेर्नुस् क्याटेगोरी भनेको कुन क्याटेगोरीको प्रोडक्ट हो मेनको हो भने मेनमा क्लिक गर्नुहुन्छ त्यसपछि यहाँ चाहिँ तपाईको रेगुलर प्राइस र सेल्स प्राइस भन्ने छ तपाईको फर इक्जाम्पल प्राइस यो सुजको 1800 हो 1800 सेल प्राइस पनि 1800 नै राखिदिनुस् अरु फिचरहरु चाहिँ म तपाईलाई फेरि राखिदिन्छु सो यसमा चाहिँ प्लिज इन्टर इन अ भ्यालु लेस देन रेगुलर भनेछ सो सेल प्राइसलाई तपाईले इरेज गर्दा पनि हुन्छ यसमा कुनै पनि सेल भ्यालु छैन भनेर है भनेको जुन रेगुलर प्राइसमै छ सेलमा चाहिँ यो अवेलेबल छैन डिस्काउन्टमा सो यहाँ चाहिँ अरु डिस्क्रिप्सन राख्दा हुन्छ प्रोडक्टको र अहिलेको लागि यतिकै एम्प्टी छोड्दा पनि हुन्छ र यहाँ एउटा ठाउँ छ प्रोडक्ट इमेज भन्ने त्यो चाहिँ राख्नु होला है प्रोडक्ट इमेज हुन्छ सेलेक्ट फाइल्समा जानुहुन्छ र इमेज चाहिँ तपाईले आफ्नो फोनबाट लिन सक्नुहुन्छ आफ्नो प्रोडक्टको मैले चाहिँ यहाँ एउटा गुगलबाट डाउनलोड गरेको छु है एउटा फोटो चाहिँ सो त्यसलाई चाहिँ म अपलोड गरिदिन्छु देन अपलोड गरिसकेपछि चाहिँ अपलोड भइसकेपछि यहाँ सेट प्रोडक्ट इमेज गर्नुहुन्छ र यो सकिसकेपछि हामीले के गर्यो एकचोटी म फेरि रिभाइज गरिदिन्छु फर्स्टमा हामीले के गर्यो प्रोडक्ट्समा गयो एड न्यूमा क्लिक गर्यो त्यसपछि फर्स्टमा प्रोडक्टको नाम राख्यो KLM सुज भनेर त्यसपछि उसको डिस्क्रिप्सन दियो सुजको है के हो ड्युरेबल सुज छ 100% लेदर भनेर त्यसपछि यहाँ क्याटेगोरी मेनको हो त्यसपछि यसको प्राइस हामीले राख्यो यहाँ 1800 भनेर त्यसपछि तपाईको यहाँ तल तपाईको इमेज राख्यो प्रोडक्टको इमेज अपलोड गर्यो हामीले यो सबै स्टेप्स सकिसकेपछि हामीले पब्लिश गर्छौं है यहाँ पब्लिश भन्ने छ पब्लिशमा क्लिक गरिसकेपछि यो प्रोडक्ट चाहिँ अब तपाईको स्टोरमा अपलोड भयो तब अब यता गएर तपाईले चेक गर्दा हुन्छ है यो जुन हाम्रो शप भन्ने पेज छ त्यसमा क्लिक गर्दाखेरि अब यसरी देख्नु भयो तपाईको एउटा सुज चाहिँ के भयो अपडेट भयो यसरी नै तपाईले प्रोडक्टहरु एड गर्न सक्नुहुन्छ अब तपाईले चेक गर्न सक्नुहुन्छ यो यसमा क्लिक गर्नु भयो भने चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो सु देखाएको छ कम्प्लिटली हेर्नुस् जुम गरेर पनि देख्न मिल्छ तपाईको सबै प्रोडक्ट त्यसपछि यहाँ तपाईले क्वान्टिटी एड गर्न पनि मिल्छ क्वान्टिटी एड गरिसकेपछि तपाईको कार्टमा जाँदाखेरि तपाईको टोटल पनि बढेर आउँछ र एउटा कुरा यहाँ ख्याल गर्नु भएको छ होला $1800 भनेको छ र यो डलरमा छ यसलाई चाहिँ करेन्सी चेन्ज गर्नको लागि चाहिँ तपाईले वुकमर्स भित्र जुन यहाँ सेटिंग्स हुन्छ वुकमर्स भन्ने अप्सनमा सेटिंग्समा हामी जति पनि सेटिंग्सहरु गर्छौं त्यो चाहिँ ड्याशबोर्डमा गर्छौं है त्यो चाहिँ कुरा नबिर्सिनु होला यो चाहिँ म्यानेजिङ प्लेटफर्म जस्तो भयो त्यसपछि तल जानुहुन्छ तपाईले करेन्सी युनाइटेड स्टेट्स डलर छ यसमा चाहिँ तपाईले नेपाली रुपी राख्दा हुन्छ है नेपाली रुपीज छ सो यसलाई सेलेक्ट गरेर तर तपाईले सेभ चेन्जेस गर्न सक्नुहुन्छ सो यो गरिसकेपछि होपफुल्ली यता चाहिँ अपडेट हुन्छ है हामी चेक गर्छौं
अब चाहिँ रुपिजमा आएको छ है, 1800 रुपिजमा आएको छ। केएलएम सुज भन्ने छ। अनि क्याटेगोरी के छ यहाँ, मेन छ, मेनको क्याटेगोरी हो। त्यसपछि डिस्क्रिप्सन हेर्नुहोस् यो जुत्ताको बारेमा, ड्युरेबल छ, लेदर छ, जुन हामीले उता अपडेट गरेको थियो एज इट इज आएको छ। र यहाँ चाहिँ तपाईँको सुजहरूको एउटा जुम भ्यू छ। त्यसपछि यसरी चाहिँ प्रोडक्टको पेज भयो। यसमा तपाईँले जति डिस्क्रिप्सन दिन सक्नुहुन्छ दिँदा हुन्छ। र कस्टमरहरूले चाहिँ यो जुत्ताको बारेमा रिभ्यू दिइसकेपछि चाहिँ यहाँ रिभ्यू सेक्सनमा गएर आउँछ। अहिले चाहिँ कुनै पनि रिभ्यू छैन। सो यसरी चाहिँ तपाईँले एउटा प्रोडक्ट एड गर्न पनि सिक्नुभयो है। सो अब चाहिँ हामी अर्को प्रोडक्ट एड गरेर हेर्छौँ है फर्स्टमा। सो त्यसको लागि चाहिँ म तपाईँलाई सुरुदेखि नै देखाइदिन्छु। एउटा म गुगलमा कुनै इमेज डाउनलोड गर्छु, फर इक्जाम्पल टी सर्ट। सो एउटा टी सर्ट गर्छु। देन टी सर्ट तपाईँको डाउनलोड गर्ने बेलामा चाहिँ म चाहिँ यो युजेज राइट चाहिँ जुन यो लेबल, यसमा चाहिँ कुनै कपिराइट इस्युजहरू नलागोस् भनेर चाहिँ म युज गर्न मिल्ने टी सर्टहरू युज गर्दैछु है। सो फर इक्जाम्पल यो रेड डेभिल्सको टी सर्ट छ। यो टी सर्टलाई चाहिँ मैले के गर्छु, सेभ गर्छु है। यो इमेजलाई चाहिँ के गर्नु पर्यो, सेभ गर्नको लागि राइट क्लिक, सेभ इमेज एज, त्यसपछि डेस्कटपमा गएर म राखिदिन्छु यो इमेजलाई सेभ। र यहाँ डेस्कटपमा चाहिँ हामीले डाउनलोड भइसकेको छ होला त्यो इमेज। यहाँ इमेज डाउनलोड भइसकेको छ है। देन अब चाहिँ म के गर्छु, फेरि नयाँ प्रोडक्ट एड गरेर देखाउँछु है। यसमा चाहिँ फेरि म प्रोडक्ट के गर्छु, प्रोडक्ट एड गर्नको लागि चाहिँ प्रोडक्ट सेक्सनमा जान्छु। देन एड न्यूमा क्लिक गर्छु। एड न्यूमा क्लिक गरिसकेपछि हामीले टी सर्ट हो गर्नुपर्ने है। टी सर्टको नाम दिन्छौँ हामी रेड डेभिल टी सर्ट भनेर दिँदा हुन्छ। त्यसपछि यहाँ तपाईँले डिस्क्रिप्सनहरू दिन सक्नुहुन्छ। 100% कटन भनेर दिँदा हुन्छ। देन ह्यान्ड वास अन्ली लेख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको अब प्रोडक्टको के छ है, फिचर्स स्पेसिफिकेसन त्यो हेरेर दिँदा हुन्छ। त्यसपछि क्याटेगोरी कसको, मेन वुमेन कसको, मेनकै गरिदिनुहोस्। देन त्यसपछि प्राइस कति हो, रेगुलर प्राइस भनेको तपाईँको फर इक्जाम्पल 1000 हो। र यसलाई चाहिँ तपाईँले सेलमा राख्नु भएको छ भने चाहिँ सेल प्राइस चाहिँ 900 हो फर इक्जाम्पल। यसरी राखौँ अहिलेलाई। देन प्रोडक्ट इमेज अपलोड गर्नु पर्यो। सेट अपलोडमा जानु पर्यो। अनि यहाँ अपलोडमा चाहिँ के अपलोड गर्नुहुन्छ, यहाँ अहिले डाउनलोड गरेको छ जुन हाम्रो इमेज त्यो चाहिँ गर्नुहुन्छ है। त्यो चेक गर्नुपर्ने हो। यो इमेज चाहिँ हामीले यसमा अपलोड गर्नु पर्यो। देन फाइल अपलोड हुँदैछ, अपलोड भइसक्यो। सेट प्रोडक्ट इमेज गर्छौँ। त्यसपछि अरू अप्सनहरू चाहिँ हामी त्यति चलाउँदैनौँ। र यसमा प्लस अरू अप्सनहरू हुन्छ है। यसमा जस्तै इन्भेन्ट्री भन्ने हुन्छ। इन्भेन्ट्रीमा चाहिँ स्टक कतिवटा छ भनेर म्यानेज गर्नु मिल्छ। भनेको जस्तै यो टी सर्ट तपाईँको स्टोरमा मानौँ 10 पिस अभाइलेबल छ भने चाहिँ यहाँ तपाईँले के भन्छ कतिवटा अभाइलेबल छ भनेर पनि लेख्न सक्नुहुन्छ। सो द्याट तपाईँको कस्टमरहरूले 10 वटा भन्दा धेरै किनिसकेपछि चाहिँ यो पर्टिकुलर जुन सामान छ यो चाहिँ आउट अफ स्टक भइसकेको छ भनेर चाहिँ एउटा नोटिफिकेसन जान्छ कस्टमरहरूलाई चाहिँ है। सो त्यो पनि गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ त्यो कुराहरू हेर्दैनौँ। हामीले जस्ट के गर्यौँ, पहिला प्रोडक्टको नाम राख्यौँ, डिस्क्रिप्सन राख्यौँ, त्यसपछि क्याटेगोरी सेलेक्ट गर्यौँ, त्यसपछि प्राइस राख्यौँ, त्यसपछि इमेज अपलोड गर्यौँ, त्यसपछि अब काम सकियो। पब्लिस मात्रै गर्ने काम बाँकी छ। सो पब्लिस गर्छौँ। विल वेट पब्लिस गर्नको लागि। सो इमेजहरू चाहिँ डाइरेक्टली गुगलबाट नराख्नु होला, आफ्नो फोटोजहरू राख्नु होला, किनकि तपाईँलाई पछि कपिराइट इस्युजहरू लाग्न सक्छ है। आफ्नो प्रोडक्टको चाहिँ आफै इमेज राखिसकेपछि यसमा चाहिँ हामी गएर एकचोटि फेरि हेर्छौँ। सप भन्ने सेक्सनमा हेर्छौँ है। सप भन्ने सेक्सनमा अब हेर्न सक्नुहुन्छ दुईटा प्रोडक्ट हामीले एड गर्यो। फर्स्ट कुरा के छ,
केएलएम सुज अघि राखेको थियो, अहिले रेड डेभिल टी सर्ट पनि राखिसक्यो है। र यहाँ हेर्न सक्नुहुन्छ रेगुलर प्राइस 1000 थियो, अहिले सेल प्राइस चाहिँ 900 भएको छ है। सो यसरी एड गर्दै जानुभयो भने चाहिँ तपाईँको जसरी तपाईँको पसलमा सामान राख्दै जाँदाखेरि सामानको पसल सुन्दर देखिँदै जान्छ नि, त्यसरी नै तपाईँको स्टोर पनि राम्रो देख्दै जान्छ है। सो तपाईँले चाहिँ सामानहरू चाहिँ धेरै एड गरेपछि एकदमै राम्रो देख्छ तपाईँको स्टोर पनि। र अब चाहिँ कार्टको कुरा म तपाईँलाई एकचोटि बुझाइदिन्छु। फर इक्जाम्पल कार्ट भनेको के हो भन्दाखेरि म एज अ ग्राहक चाहिँ कस्तो हुन्छ भन्दा मलाई यो दुईटै सामान लिनु पर्यो भने चाहिँ म पहिला यसलाई एड टु कार्ट गर्छु है, क्लिक गर्छु एड टु कार्ट, ठिक छ। यो अलरेडी कार्टमा गइसकेको छ, त्यही भएर यसको तल भ्यू कार्ट भनेर आएको छ। र अर्को मलाई यो पनि किन्नु पर्यो, एड टु कार्ट गर्छु है। यो भनेको चाहिँ सेम त्यो डिपार्टमेन्टल स्टोरको तपाईँको बास्केट जस्तै भयो। तपाईँले एउटा सामान किन्नु मन लाग्यो, जस्तै भाटपाटिनमा जाँदा एउटा तपाईँले के गर्नुभयो, जुत्ता लिनुभयो, सेम बास्केटमा राख्नुभयो, सेम अर्को के लिनुभयो, टी सर्ट लिनुभयो, त्यही बास्केटमा राख्नुभयो। यसरी नै कार्ट भनेको के हो, यहाँ पनि धेरै सामानहरू चाहिँ एकै ठाउँमा राखेको जस्तै हो है। सो एकचोटि तपाईँको काम सकिसकेपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, कार्टमा क्लिक गर्न सक्नुहुन्छ। भनेको मैले के किनेछु त भनेर हेर्न सक्नुहुन्छ कार्टमा। सो कार्टमा गएर हेर्दाखेरि चाहिँ तपाईँले देख्नुहुन्छ ओह मैले केएलएम सुज पनि लिएको रहेछ, मैले रेड डेभिल टी सर्ट पनि लिएको रहेछ है। सो यहाँ चाहिँ कुपन कोडहरू हुन्छ, तपाईँले यताबाट चाहिँ कुपनहरू जेनेरेट गर्नुहुन्छ, त्यो मैले पछिको भिडियोमा देखाउँछु। त्यो गर्यो भने चाहिँ तपाईँको कोही स्पेसल ग्राहकले चाहिँ यहाँ कुपन दियो भने चाहिँ कति बराबरको डिस्काउन्ट दिने भन्ने कुराहरू पनि मिलाउन मिल्छ है। त्यही भएर यसमा धेरै एडभान्स कुराहरू पनि छ। पहिला चाहिँ बेसिक कुराहरू हेरौँ। सो यसरी चाहिँ अपडेट हुन्छ कार्टहरू। सो अब तपाईँको क्वान्टिटी कहिलेकाहीँ बढ्न सक्छ, जस्तै जुत्ता मलाई 2 पिस लिनु छ भने चाहिँ यहाँ अपडेट गर्नुहुन्छ कार्ट, त्यसरी नै तपाईँको कार्ट पनि अपडेट हुन्छ है। हेर्नुहोस् अब 3600 प्लस 900 भएको छ है। यहाँ टोटल बिल छ तल 4500। र एकचोटि कार्टमा राखिसकेपछि हाम्रो नेक्स्ट अप्सन भनेको चाहिँ के हुन्छ, चेकआउट गर्ने अप्सन, ठिक छ। चेकआउट गर्ने अप्सन भयो। चेकआउट गर्ने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले पेमेन्ट सिस्टम चाहिँ के राखेको छौँ हेर्नुहोस्। समटाइम्स सरी इट सिम्स देयर आर नो अभाइलेबल पेमेन्ट भनेको छ है। सो यसको लागि चाहिँ हामीले पेमेन्ट सिस्टम मिलाउनुको लागि चाहिँ अघि हामी गए जस्तै यहाँ उ कमर्स भन्ने ठाउँमा जान्छौँ, सेटिङ्समा गइसकेपछि फर्स्ट कुरा हामीले के हेर्छौँ, त्यो पेमेन्ट सिस्टम मिलाउनु पर्छ। यहाँ पेमेन्ट भन्ने छ है, पेमेन्टमा क्लिक गर्नुहुन्छ। देन पेमेन्टमा क्लिक गरिसकेपछि सबै अफ चाहिँ हामीले एउटा क्यास अन डेलिभरी मात्रै अन गर्छौँ है। र यसमा पछि चाहिँ तपाईँले ई सेवाहरू राख्नु पर्यो अथवा खल्तीहरू राख्नु पर्यो भने चाहिँ एउटा उहाँहरूको एपिआई हुन्छ, त्यो चाहिँ तपाईँले वेबसाइटमा राखिसकेपछि चाहिँ ई सेवा तपाईँको खल्तीबाट पनि पेमेन्ट गर्नु मिल्छ। अहिलेको लागि चाहिँ मैले क्यास अन डेलिभरी मात्रै राखेको छु र यहाँ सेभ चेन्जेसमा क्लिक गर्छु है। र अब चाहिँ के हुन्छ तपाईँलाई एकचोटि फेरि यहाँ चेक गर्न सकिन्छ हामी। अब चाहिँ हेर्नुहोस् क्यास अन डेलिभरी भनेर अप्सन आयो है त। यसरी चाहिँ अब बिलिङ डिटेल्स भनेको चाहिँ यो सामान तपाईँले किन्न त किन्नुभयो, तर तपाईँले सामान अब किन्दाखेरि चाहिँ के गर्नुहुन्छ, तपाईँको फर्स्ट नेम राख्नुहुन्छ आफ्नो है। फर इक्जाम्पल निरञ्जन नेपाल राखिदिन्छु म। त्यसपछि कम्पनीको नेम राख्नुहुन्छ तपाईँले, नराख्दा पनि भयो, अप्सनल। त्यसपछि कन्ट्री कुन हो, तपाईँको नेपाल राख्न सक्नुहुन्छ। स्ट्रिट एड्रेस राख्न सक्नुहुन्छ, फर इक्जाम्पल सम चोकको नाम दिन सक्नुहुन्छ। फर इक्जाम्पल नेपाल चोक लेखिदिन्छु नि है, नेपाल चोक। मलाई अरू अप्सन नै आएन दिमागमा। सिटीमा चाहिँ तपाईँले काठमाडौँ राखिदिनुहुन्छ। देन स्टेट भनेको बागमती, जिप नदिँदा हुन्छ। फोन नम्बर चाहिँ तपाईँको दिनु पर्यो, फर इक्जाम्पल 98111111, जस्ट तपाईँको डम्मी नाम दिएको छ। अनि एउटा इमेल एड्रेस sat@gmail.com भनेर दिएको छ। सो यसरी चाहिँ तपाईँले इन्फर्मेसनहरू फिल गर्नुभयो। एउटा निरञ्जन नेपाल, त्यसपछि नेपाल छ है रिजन, नेपाल चोक,
सिटी काठमाडौँ, बागमती, यसरी चाहिँ तपाईँले इन्फर्मेसन फिल गरिसकेपछि यो चाहिँ ग्राहकहरूले गर्ने कुराहरू है, बुझिरहनु भएको छ होला। यो ग्राहकले चाहिँ कसरी सपिङ गर्नुहुन्छ भनेर देखाइरहेको छु तपाईँको वेबसाइटमा। सो एकचोटि भइसकेपछि ग्राहकले के गर्नुहुन्छ, प्लेस अर्डर गर्नुहुन्छ, क्यास अन डेलिभरी छ। सो प्लेस अर्डर गरिसकेपछि वी आर वेटिङ, हाम्रो अर्डर प्लेस हुन्छ कि हुँदैन। सो प्लेस अर्डरमा मैले क्लिक गरिसकेको छु र तपाईँको अर्डर रिसिभ भयो। तपाईँको यति गरिसकेपछि तपाईँको क्लाइन्ट साइडबाट जति पनि अर्डर फुलफिलमेन्ट हुनुपर्ने हो, तपाईँको सामान हेर्नेदेखि लिएर सामान एड गर्ने कार्टमा र सामान चाहिँ एकचोटि कसरी किन्ने भन्ने कुरा चाहिँ यहाँ सबै मैले देखाइदिइहालेँ है डेमो। पछि तपाईँले आफ्नो क्लाइन्टहरूलाई पनि देखाउँदा हुन्छ। सो एउटा अर्डर रिसिभ भइसकेको छ, कहिले रिसिभ भएको हो, यो तपाईँको जिमेल दिएको छ, टोटल दिएको छ, क्यास अन डेलिभरी, यो त तपाईँको क्लाइन्ट साइडबाट हेर्ने भयो। तर अब तपाईँ त स्टोर म्यानेजर, तपाईँको स्टोर अनर भइसकेपछि तपाईँको ड्यासबोर्डमा पनि देखिनु पर्यो अर्डर होइन। सो अब एकचोटि यहाँ हेर्नुहुन्छ, एकचोटि तपाईँको आफ्नो यो ड्यासबोर्ड छ, उताबाट अर्डर क्लाइन्ट साइडबाट अर्डर आउँदा बित्तिकै चाहिँ तपाईँको ड्यासबोर्डमा पनि अपलोड हुनु पर्यो। तपाईँको कस्टमरहरूले अर्डरहरू गरिसकेपछि तपाईँको एडमिन सेक्सनमा भनेको यो ड्यासबोर्डमा चाहिँ अर्डर्सहरू भनेर आउँछ। जसरी यहाँ अर्डर्समा देख्नुहुन्छ एउटा 1 लेखेको छ, एउटा नोटिफिकेसन आएको छ। यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँको उता क्लाइन्टले गर्नुभएको अर्डर चाहिँ यता आउँछ है। यहाँ अहिले हेर्न सक्छौँ, अघि मात्रै गरेको अर्डर जुन निरञ्जन नेपालले गर्नुभएको छ, यहाँ चाहिँ अर्डर आएको छ। यहाँ क्लिक गर्नुहुन्छ तपाईँ। त्यसपछि क्लिक गरिसकेपछि उहाँको अर्डरहरू चाहिँ हामी सबै हेर्छौँ है यता। सो यहाँ अर्डर हेर्न सक्नुहुन्छ, कहिलेको डेटमा छ, के अर्डर गर्नुभएको थियो, कति पिस अर्डर गर्नुभएको थियो, अनि एड्रेस के हो, यो सबै कुराहरू चाहिँ तपाईँको यहाँ सेक्सनमा बन्छ है। र अर्डर नम्बर 24 भनेर पनि बनेको छ। र यहाँ अरू एक्सनहरू हुन्छ। यहाँ तपाईँले कस्टमरलाई चाहिँ तपाईँले पहिल्यै बिल इन्भोइस चाहिँ तपाईँले इमेल गरिदिन सक्नुहुन्छ। र यो अर्डर हेरिसकेपछि चाहिँ तपाईँले आफ्नो स्टोरबाट चाहिँ सामानहरू लिएर चाहिँ डेलिभर गर्न जाँदा हुन्छ, अथवा लजिस्टिक कम्पनीलाई तपाईँले डेलिभर गर्नको लागि सामान पुर्याइदिए पनि हुन्छ है। यसरी चाहिँ तपाईँको अनलाइन स्टोरको जुन एउटा फुलफिलमेन्ट हुन्छ प्रोसेसको, अर्डर गर्नेदेखि लिएर अर्डर फुलफिलमेन्ट गर्नेसम्मको प्रोसेस चाहिँ कम्प्लिट हुन्छ है। सो हामीले यो भिडियोमा जेनरली के हेऱ्यो, फर्स्टमा क्याटेगोरीहरू एड गर्यो, त्यसपछि प्रोडक्ट एड गर्यो। हामीले प्रोडक्टहरू हेऱ्यौँ यहाँ है, हाम्रो अनलाइन स्टोरमा हाम्रो प्रोडक्टहरू हेऱ्यो। त्यसपछि प्रोडक्टहरू हेरिसकेपछि कार्टमा राख्यो। कार्टमा राखिसकेपछि तपाईँको अर्डरहरू प्लेस गर्यो सबै इन्फर्मेसन राखेर। र अर्डर चाहिँ हाम्रो केमा आयो, यता आफ्नो ड्यासबोर्डमा आयो। त्यो अर्डरलाई हेरेर चाहिँ कहाँबाट आएको हो, के अर्डर गर्नुभएको भनेर सबै इन्फर्मेसन हेऱ्यो। सो अनलाइनमा हुने प्रोसेसहरू भनेको यति नै हो है। सो यसरी चाहिँ तपाईँले एउटा अनलाइन स्टोर सेटअप गर्न सक्नुहुन्छ, प्रोडक्ट्सहरू राख्न सक्नुहुन्छ, अर्डरहरू लिन सक्नुहुन्छ। र यति भइसकेपछि चाहिँ तपाईँको एउटा अनलाइन स्टोर बनाउने प्रोसेस चाहिँ कम्प्लिट हुन्छ। धन्यवाद।